Namaste, I'm Dr. Biraj Karmacharya. अहिले धुलिखेल अस्पतालमा डाइरेक्टर फर कम्युनिटी प्रोग्राम्स पब्लिक हेल्थ एन्ड ग्लोबल इंगेजमेन्टको रूपमा कार्यरत छु म यो संस्था आजभन्दा झन्डै 19 वर्ष अगाडि प्रवेश गरेको थिएँ त्यसबेला मेडिकल अफिसरको रूपमा प्रवेश गरिसकेपछि यस संस्थाका सामुदायिक स्वास्थ्य कार्यक्रमहरूमा मलाई निकै नै इन्ट्रेस्ट जागेर आएको थियो र त्यसमा नै म धेरै नै आबद्ध थिएँ सोही इन्ट्रेस्ट देखेर यस संस्थाबाट नै 2004 सालमा मलाई एमएससी ट्रपिकल मेडिसिन माइडोल युनिभर्सिटीमा पढ्न पठाइएको थियो दुई वर्षको अध्ययन पश्चात म फेरि यहाँ फर्किएँ र यहाँ मेरा सिनियरहरूको गाइडेन्स र सजेसनको आधारमा डिपार्टमेन्ट अफ कम्युनिटी प्रोग्राम्स भनेर स्थापना गरेँ सो डिपार्टमेन्टबाट हामीले यो आउटरिच सेन्टर्सहरूबाट हुने प्रोग्रामहरू अझ बृहत रूपमा विकास गऱ्यौँ र आउटरिच सेन्टर्सहरूको सङ्ख्या पनि थप गर्दै गयौँ अहिले झन्डै 18 सेन्टर्सहरू हामीसँग आबद्ध छन् र नेपालका विभिन्न कुना काप्चामा हामीले सामुदायिक स्वास्थ्य कार्यक्रमहरू फैलाएका छौँ 2011 सालमा आएर मैले फुलब्राइट स्कलरसिप पाएपछि म पिएचडी इन पब्लिक हेल्थ त्यसमा पनि विशेष त एपिडेमियोलोजी पढ्नको लागि युनिभर्सिटी अफ वासिङटन अमेरिकामा गएँ त्यहाँ म 6 वर्ष बसेँ मैले त्यहाँ मेरो पिएचडी सकिसकेपछि फेरि मास्टर्स ग्लोबल हेल्थमा गरेँ जुन चाहिँ लिडरसिप पोलिसी र म्यानेजमेन्टमा थियो र त्यसपछि मैले पोस्ट डक पनि सँगसँगै गरेर 6 वर्षको अध्ययन पश्चात म फेरि यहाँ फर्किएँ 6 वर्ष अमेरिकामा बस्दाखेरि पनि म झन्डै 16-17 पटक यस संस्थामा आइ नै रहेँ र त्यहाँ हुँदाखेरि पनि कसरी धुलिखेल अस्पताललाई अमेरिकाका विभिन्न संस्थाहरूसँग एक्सपर्ट्सहरूसँग र विभिन्न कार्यक्रमहरूसँग आबद्ध गर्न सकिन्छ भनेर निरन्तर प्रयत्न गरि नै राखेँ 2017 सालमा म यहाँ फर्किसकेपछि सामुदायिक स्वास्थ्य कार्यक्रमलाई अझ थप विकास गर्नतिर लागेँ र त्यो सँगसँगै विशेषतः यस संस्थामा स्वास्थ्यको अनुसन्धान तथा शैक्षिक कार्यक्रमहरू पब्लिक हेल्थमा शैक्षिक कार्यक्रमहरू सुरु गर्न पनि लागेँ 2019 सालमा हामीले नेपालमा नै पहिलोपटक एमएससी पब्लिक हेल्थ एपिडेमियोलोजी र ग्लोबल हेल्थ दुईवटा ट्र्याकमा हामीले सुरु गऱ्यौँ र केही हप्ता अगाडि मात्रै हाम्रो पहिलो ब्याच ग्रेजुएट भए अहिलेसम्मको मेरो यो संस्थामा गरेको काममा म एकदमै सन्तुष्ट छु विशेषतः मेरा सिनियर्सहरू अग्रजहरूले जुन दिनुभएको एउटा गाइडेन्स छ र मलाई जस्तोसुकै परिस्थितिमा पनि उहाँहरूले जुन किसिमले साथ दिइरहनु भएको छ त्यसमा म निकै आभार व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा यस संस्थामा अझ थप राम्रा कामहरू गरेर यसलाई एउटा अन्तर्राष्ट्रिय स्तरको संस्था बनाउनको लागि पूर्ण रूपमा लाग्नेछु भन्ने वचन दिन चाहन्छु धेरै धेरै धन्यवाद नमस्ते